विचारमा जति महान छौ व्यवहारमा त्योभन्दा बढी महान बन भन्ने शेक्सपियरको भनाइ यस बेला मलाई सम्झना भइरहेको छ। तपाईहरु खास गरी विविध पक्षमा कलम चलाउनुहुन्छ। अहिले मैले भन्दाखेरि संघीय संसदका गतिविधिहरूका बारेमा संघीय संसदको लाई प्रभावकारी बनाउने, अझ भनौं जीवन्त, जनमुखी, गतिशील, चलायमान बनाउने कुरामा आफ्नो कलम देखाइरहनु भएको छ। यो सन्दर्भमा सबैभन्दा मुख्य कुरा लोकतन्त्र भन्ने कुरा हामीले प्रवचनमा धेरै सुनेका छौं, भाषणमा धेरै सुनेका छौं, मन्तव्यमा धेरै सुनेका छौं। तर यो प्रवचन र मन्तव्य र सैद्धान्तिक विषय मात्रै नभइकन यो चाहिँ जीवन पद्धति हो। यो हाम्रो एउटा दैनिक जीवनमा व्यवहार गर्ने कुरा पनि हो। त्यसकारण मैले यहाँ जोड दिएर सुरुमै भन्न खोजेको कुरा के हो भने हामी लोकतन्त्रको पक्षमा कलम चलाउँछौं भने हामीले हाम्रै जीवन व्यवहारद्वारा अहिले तपाईहरु जो अधिवेशन गर्दै हुनुहुन्छ यो अधिवेशनमा तपाईहरुले लोकतन्त्रको अभ्यास त यस्तो पो हो भनेर उदाहरण प्रस्तुत गर्नुहुनेछ र वास्तवमा हामीलाई गर्व लाग्छ। नेपालमा तपाई हेर्दै जानुभयो भने हाम्रो आफ्नै मौलिकता छ, आफ्नै विशेषता छ। अन्तिममा गएर नेपालीहरुमा यो अतिलाई अस्वीकार गर्ने एउटा चाहिँ महान विशेषता छ, त्यो मौलिकता छ। त्यो चाहिँ हरेक इतिहासका कालखण्डहरुमा त्यो झल्किएको छ र यहाँ पनि तपाईहरुको एउटा एकता अनि तपाईहरुका बीचमा हुने सहकारी समझदारीले मलाई निकै प्रभावित बनाएको छ। यो एक वर्षदेखि मैले जुन सभामुखको जिम्मेवारी प्राप्त गरेँ अथवा जिम्मेवारी सम्हालिरहेको छु, तपाईहरुका गतिविधिहरू र तपाईहरुले गर्ने कामहरूलाई नजिकबाट निहाल्ने कोसिस पनि गरिरहेको छु र म सुरुमै तपाईहरुलाई अन्तरतम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि कोरोनाको असाधारण परिस्थितिका कारण र अन्य विविध कारणले गर्दाखेरि तपाईहरुसितको भेटघाट त्यति घनीभूत हुन सकेन अथवा त्यति नियमित हुन सकेन। त्यो भेटघाट नहुँदाखेरि पनि इतिहासका खास घडीहरूमा तपाईहरुले जुन भूमिका खेल्नुभयो, तपाईहरुले जुन पहल कदमी लिनुभयो, त्यसका लागि म तपाईहरुप्रति असाध्य धेरै खुसी छु र हार्दिक धन्यवाद दिन चाहन्छु। मैले भन्न खोजेको कुरा के हो भने वास्तवमा घटनाक्रमलाई हामी हेर्दै गयौं भने अहिले एक साइडबाट हेर्दाखेरि हामीलाई कता यहाँ पूर्व वक्ता मित्रहरूले पनि भन्नुभयो हामीले जे अपेक्षा गरेका थियौं त्यो अपेक्षा अनुसार भइरहेको छैन। हाम्रो अपेक्षा संघीय संसदबाट, प्रतिनिधि सभाबाट अलिक बढी नै थियो र धेरै उतार चढावहरू पनि भए भनेर चाहिँ यहाँ व्यक्त गर्नुभयो। तपाईहरुका विचारप्रति मेरो उच्च सद्भाव छ। तर पनि मेरो भनाइ कहाँनेरि छ भने वास्तवमा यो समाज विकासका क्रममा उतार चढावहरू, घुम्ती मोडहरू अनि त्यसपछि कहिलेकाहीँ त एकदम ठुला बहसहरू पनि सृष्टि हुन्छन्। अहिले हामी एउटा महान बहसको प्रक्रियाबाट चाहिँ गुज्रेर यहाँसम्म आइपुगेका छौँ। पहिला भनिने गर्थ्यो समुद्र मन्थन, त्यस्तै गरी हामीले एउटा समुद्र मन्थन जस्तै गरी धेरै ठुलो बहस गर्यौं। त्यो बहसका बीचबाट फेरि नेपालीहरूले पहल कदमी लिए र फेरि सफलता पनि हासिल गर्दैछन्। तर सफलता र फेरि त्यसपछि फेरि यी समस्याहरू
यी अगाडि जाँदै गर्छन्। तपाईँ अन्तिम संश्लेषणमा विचार गर्नुहुन्छ भने, पुग्नुहुन्छ भने फेरि यसले गति नै लिएको छ, यसले सही निष्कर्षतिर नै पुर्याउँछ। यो हाम्रो बहस जारी छ, निरन्तर रूपमा जारी छ। यस अर्थमा म तपाईहरुलाई के भन्छु भने हामीले यो बहसमा अझ सक्रियतापूर्वक, अझ जिम्मेवारीपूर्वक भाग लिँदै गरौँ, अगाडि बढौँ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो अगाडि बढ्ने क्रमसँगै हामी निष्कर्षमा पुग्छौँ। तपाईहरुले अपेक्षा गर्नुभएको छ नि, हाम्रो नेपाली मात्रको सर्वोच्च जनप्रतिनिधि थलो सङ्घीय संसद, यसको सर्वोच्चता, यसले गर्ने लोकतान्त्रिक अभ्यास र हामीले चाहिँ यहाँ सूत्रवाक्य बनाएका छौँ, यो जीवन्त र जनमुखी बनाउँछौँ भन्ने यो पुरा भइछाप छ। मैले भन्ने गरेको छु, समस्याहरू छन्, चुनौतीहरू छन्, तर मलाई के विश्वास छ भने यी समस्याहरू, चुनौतीहरू एक एक गर्दै हामी हल गर्दै जानेछौँ, बिस्तार बिस्तार। किनभने तपाईहरुलाई राम्रोसित थाहा छ, सङ्घीय संसद अथवा प्रतिनिधि सभामा सबभन्दा मुख्य भूमिका राजनीतिक दलहरूको हुन्छ। राजनीतिक दलहरूका बिचमा समझदारी, सहकार्य र एउटा सहमतिको वातावरण कायम गर्दै अगाडि जाने, मैले सुरुमै पनि भने त्यो नेपालीहरूको विशेषता पनि हो। अन्तिममा कुनै सिद्धान्तको, दर्शनको, कुनै विचारको चाहिँ बहस बिना पनि मैले भने नेपालीहरूमा एउटा महान परम्पराको चाहिँ विकास हुँदै आएको छ। अन्तिममा गएर सहमति कायम गर्ने ठुला ठुला चाहिँ समस्याहरूमा हामी गुज्रियौँ। 10 वर्षको जनयुद्धकै कुरा गरौँ, अरू कुराहरू गरौँ, आम्ने सामनेमा हामी यसरी चाहिँ भीषण ढङ्गले लड्यौँ। फेरि अन्तिममा फेरि शान्ति सम्झौता मार्फत हामी अगाडि बढिरहेका छौँ र अझै हामीले चाहिँ यो महान बहसलाई अझ गम्भीरतापूर्वक, अझ जिम्मेवारीपूर्वक अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो आवश्यकता पुरा गर्नका लागि अब मैले अघि नै भने राजनीतिक दलको मुख्य भूमिका हुन्छ, नागरिक समाज, अब त्यस्तै चाहिँ विविध पक्षको हुन्छ। त्यतातिर म धेरै जान्न, तपाईहरुको पनि भूमिका रहिआएको छ, तपाईहरुको योगदान इतिहासमा दर्ज भइरहेको छ र अब पनि मलाई के लाग्छ भने तपाईहरुले विगतका राम्रोसित समीक्षा गर्दै यसलाई चाहिँ अझ प्रभावकारी बनाउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। जहाँसम्म तपाईहरुले म सभामुख हुने बित्तिकै हाम्रो अन्तर्क्रियामा, छलफलमा तपाईहरुले केही मागहरू उठाउनु भएको थियो, त्यो मागहरू पुरा गर्नका लागि र त्यो मागमा जुन तपाईहरुले ध्यान आकर्षण गर्नुभएको छ मैले सम्झिरहेको छु। तर परिस्थितिको चाहिँ एउटा परिस्थितिजन्य कारण मैले फेरि उल्लेख गरिरहनु पर्दैन, मानव जातिको नै अस्तित्व र सभ्यतामाथि नै चुनौती खडा भयो। त्यसमाथि फेरि हाम्रो आन्तरिक रूपमा पनि धेरै चुनौती र समस्याहरू खडा भए। त्यसतिर समय बढी केन्द्रित गर्नु पर्दाखेरि त्यसको व्यवस्थापनमा सोचे जति, मैले चाहे जति हुन सकेको छैन। तर फेरि म के ठान्दछु भने तपाईहरुले त्यसलाई धेरै राम्रोसित चाहिँ विचार गर्नुभएको छ कि त्यो बिस्तारै क्रमशः फेरि त्यसलाई हामी व्यवस्थित गर्दै जान्छौँ। र मलाई के राम्रोसित थाहा छ भने तपाईहरुले संसदभित्रका सूचनाहरूलाई सही ढङ्गले जनतामा सम्प्रेषण गर्नुभयो, जनतामा प्रभाव भयो भने जनताले हाम्रो मूल्याङ्कन गर्ने धेरै राम्रो अवसर पाउनेछ। सङ्घीय संसदका गतिविधिहरू, क्रियाकलापहरू अनि प्रतिनिधि सभामा हुने छलफल बहसलाई सही ढङ्गले जनतामा तपाईले प्रभावित गरिराख्नु भएको छ। अझ बढी जनतामा त्यो प्रभावित भयो भने जनताले हामीले गरेका राम्रो कामको, नराम्रो कामको चाहिँ आलोचना, राम्रा कामको चाहिँ मूल्याङ्कन गर्नेछन् र यो मूल्याङ्कन गर्ने कुराले चाहिँ के गर्ने छ त भन्दाखेरि हामीलाई जवाफदेही बनाउनेछ, जिम्मेवार बनाउनेछ, पारदर्शी, अझ पारदर्शी बनाउन उत्प्रेरित गर्नेछ र यसले लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्न मद्दत पुग्नेछ। यस काममा तपाईहरुले गरिराख्नु भएको छ। अझ यसमा अझ जोड दिनका लागि म आग्रह गर्छु। प्रिय मित्रहरू, मलाई दुईटा शब्दहरू अहिले यहाँ पनि उल्लेख भइरहेको छ। एउटा इन्भेस्टिगेसन, अनुसन्धान। यो अनुसन्धानको क्षेत्रमा हाम्रो राष्ट्रिय जीवनका हरेक क्षेत्रमा अनुसन्धानको महत्त्वलाई स्थापित गर्ने कुरा
धेरै धेरै चुनौतीपूर्ण छ। वास्तवमा अनुसन्धान अहिले त भन्नुहुन्छ भने यो डिजिटल क्रान्तिले चाहिँ एउटा उथलपुथल ल्याइरहेको छ। मैले भनिरहनु पर्दैन कि तपाईँहरूलाई धेरै राम्रोसित थाहा छ कि आर्टिफिसियल इन्टेलिजेन्सले ल्याएका चुनौतीहरू हामीले जलवायु परिवर्तन अनि त्यसपछि आणविक युद्धका बारेमा र यो चाहिँ विज्ञान र प्रविधिका बारेमा त धेरै छलफल गऱ्यौँ, तर यो आर्टिफिसियल इन्टेलिजेन्सले ल्याउने यसका चुनौतीहरूको बारेमा हामीले कमै छलफल गरेका छौँ। हामी हेर्दै गयौँ भने यसभित्र हामी पस्दै गयौँ भने 10औं करोड मान्छेहरू चाहिँ अब बेकार हुने स्थितिमा छ। हामीले रातारात त्यो व्यवस्थापन गर्न सक्दैनौँ। त्यतातिर हामी सजग हुन सकेनौँ भने, हामीले त्यसमा छलफल चलाएर चाहिँ एउटा निष्कर्षमा पुग्न सकेनौँ भने भयानक ठुलो समस्यामा हामी पर्नेछौँ। हकिन्स जो भर्खरै केही समय अगाडि चाहिँ दिवंगत हुनुभएको छ, मानव जातिले आफ्नो बानी व्यवहारमा सुधार नल्याउने हो भने अबको 1000 वर्षमा पृथ्वीको हालत के हुन्छ भनेर उहाँले हामीलाई चाहिँ एउटा खबरदारी गरेर जानुभएको छ। त्यसै गरी युवल हरारीले हामीलाई चाहिँ बार बार चुनौती दिइराख्नु भएको छ। उहाँ एउटा भविष्यवेत्ता पनि हो, दार्शनिक पनि हो, इतिहासकार पनि हो। उहाँले त्यो कुरातिर चाहिँ हामीलाई चाहिँ खबरदारी गरिराख्नु भएको छ। र मैले भन्न खोजेको यहाँ कुरा के हो भने सङ्केत गर्न खोजेको तपाईँहरूको ज्ञानको आयतनमाथि मलाई पुरा भरोसा छ। अलि दृष्टिकोणको सवालमा अलिकति मैले छलफल चलाउन खोजेको मात्रै हो।